योभन्दा अघिल्लो क्लासमा हामीले बीपीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर क्वेसन नम्बर 16 लिएर उपस्थित भएका थियौँ। आज हामी क्वेसन नम्बर 17 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, कन्सिडर द फलोइङ सिनारियो एनालाइसिस भन्यो है। तल दिएको सिनारियो एनालाइसिस चाहिँ हामीले कन्सिडर गर्नु हेर्नु भन्दैछ। सिनारियोहरू हामीलाई रिसेसन, नर्मल इकोनोमी र बुमको दिएको छ। यो सिनारियोहरू हामीलाई जे दिए पनि हामीलाई फरक परेन। हामीले मेन हेर्ने भनेको प्रोबेबिलिटी र त्यसबाट प्राप्त हुने स्टकहरू दिएको छ, त्यसमा प्राप्त हुने रिटर्न हेर्ने है। प्रोबेबिलिटी भनेर दिएको छ 0.3, 0.4 र 0.3, यानि कि प्रोबेबिलिटीको फुल भ्यालु जहिले पनि 1 हुन्छ। यहाँ हामीलाई 1 बनाएरै दिएको छ है। 0.3 र 0.4 ले 0.7 र 0.3 ले फेरि कति भयो त 1। अनि रेट अफ रिटर्न भनेर स्टक ए र स्टक बी हामीलाई दुईटा स्टकको दिएको रहेछ, 10%, 20%, 30%। हाम्रो स्टक ए को दिएको छ। यो रिसेसन, नर्मल इकोनोमी र बुमको केसमा अब हामीले यो खासै यसलाई हेर्नु पर्दैन भनिएको छ। प्रोबेबिलिटी 0.3 हुँदाखेरि 10%, 0.4 हुँदा 20% र 0.3 हुँदाखेरि 30% भनेर बुझ्दा भइहाल्यो। अनि स्टक बी को रिटर्न कति दिएको छ त 50%, 30% र 10% दिएको छ है। अब क्वेसनले के भन्दैछ त भन्दाखेरि क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न फर इच स्टक एन्ड पोर्टफोलियो इफ इक्वल अमाउन्ट अफ मनी इज इन्भेस्टेड इन इच स्टक। हरेक स्टकमा बराबर रुपियाँ हामीले लगानी गऱ्यौँ भने पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ है। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ। अनि त्यस पछाडि यो हरेक स्टकको एक्सपेक्टेड रिटर्न, यहाँ इच स्टक भने नि हरेक स्टक ए को एक्सपेक्टेड रिटर्न कति, स्टक बी को एक्सपेक्टेड रिटर्न कति र पोर्टफोलियोको चाहिँ यदि हामीले हाम्रो जम्मा लगानी गर्ने सम्पत्ति जति छ त्यसमध्येमा 50% चाहिँ यसमा गऱ्यौँ र 50% यसमा गऱ्यौँ भन्न खोजेको क्या। इक्वल अमाउन्ट अफ मनी, जम्मा हामीसँग भएको पैसा भनेको कति हुन्छ त 100%। त्यसमध्येमा बराबर बाँड्यौँ भनेको कति त 50-50 हो नि त। 50% स्टक एमा लगानी गऱ्यौँ र बाँकी रहेको 50% स्टक बीमा लगानी गऱ्यौँ भने हाम्रो पोर्टफोलियोको रिटर्न कति हुन्छ त्यो सोध्दैछ है। पहिला निकाल्नुपर्ने स्टक ए को र स्टक बी को रिटर्न, त्यस पछाडि पोर्टफोलियोको इन्डिभिजुअल निकालेर पोर्टफोलियोको पनि रिटर्न निकाल्नु पर्यो ए नम्बरमा। अब बी नम्बरमा के भन्दैछ भने क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन फर इच स्टक एन्ड द पोर्टफोलियो। स्ट्यान्डर्ड डेभिएसन भन्नाले रिस्क, स्ट्यान्डर्ड डेभिएसन रिस्क निकाल्नु पर्ने रहेछ। रिस्क पनि कसको त भन्दाखेरि स्टक ए को, स्टक बी को र पोर्टफोलियोको। पोर्टफोलियोकोमा त्यही माथिकै नियम लागु हुन्छ, 50% इन्भेस्टमेन्ट इन स्टक ए एन्ड 50% इन्भेस्टमेन्ट इन स्टक बी। अब हामी यसको सोल्युसन हेर्छौँ। यो सजिलो छ, अगाडि हामीले यस्तै खालको न्युमेरिकल प्रब्लम गरिसकेका छौँ। यो गर्नलाई केही गाह्रो छैन, त्यही पनि हामी सरसर्ती एकचोटि हेरेरै जान्छौँ है। ल अब सोल्युसनतिर जाउँ। ल क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न इच अफ इच स्टक एन्ड पोर्टफोलियो भन्यो है। एक्सपेक्टेड रिटर्न चाहिँ हरेक स्टकको र पोर्टफोलियोको हामी निकाल्न जाँदैछौँ। अब पी प्रोबेबिलिटी दिएको छ, रिटर्न अन स्टक ए दिएको छ, प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक ए मल्टिप्लाई गर्यो, रिटर्न अन स्टक बी दिएको छ। अनि त्यस पछाडि प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक बी गरिदिने, त्यहाँबाट पनि हामी के निकाल्छौँ त एक्सपेक्टेड रिटर्न निकालिहाल्छौँ। इन्डिभिजुअल स्टकको केसमा यो हामीलाई समस्या भएन है। अहिले हामी फेरि डिटेलमा हेर्छौँ। अर्को भनेको चाहिँ आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी, आरबी माइनस इआरबी को होल स्क्वायर इन्टु पी गर्यो हो। आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी र आरबी माइनस इआरबी को होल स्क्वायर इन्टु पी। यो किन गर्दैछौँ भन्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नुपर्ने छ नि त। स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ, त्यस कारणले गर्दा स्ट्यान्डर्ड डेभिएसन पनि यही टेबलमै हामी सल्भ गर्नको लागि यहाँनिर जम्मा सोधेको चाहिँ के थियो त ए नम्बरको लागि हामीलाई भन्दाखेरि एक्सपेक्टेड रिटर्न मात्रै सोधेको थियो। त्यो त हामीले यहाँनिर निकालिसकेको हुन्छौँ, किनभने जब हामीले प्रोबेबिलिटी दिन्छ र रिटर्न दिन्छ, प्रोबेबिलिटी र इन्डिभिजुअल रिटर्न मल्टिप्लाई गरेर त्यसको सम जति आउँछ त्यो हाम्रो एक्सपेक्टेड रिटर्न हुन्छ। जस्तो ए को के छ त 0.3 इन्टु 10 3 भइहाल्यो, 0.4 इन्टु 20 8 भयो, अनि 0.3 इन्टु 30 भनेको चाहिँ कति छ त 9 छ। यो सम गरिदिने 20% चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अन स्टक ए हुन्छ है। यति हो। अब बी को पनि त्यही हो, जस्तो रिटर्नहरू हामीलाई दिएकै छ, प्रोबेबिलिटीसँग मल्टिप्लाई गरिदिन्छौँ। 50 इन्टु 0.3 15, 30 इन्टु 0.4 12 र 10 इन्टु 0.3 3 भयो। यसको सम 30 भयो हो। अब आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी यो किन गर्दैछौँ भन्दा जब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अथवा भेरिएन्स निकाल्छौँ त्यसको लागि हामीलाई यो इन्फर्मेसन चाहिन्छ। भनेपछि हामीले आरए माइनस इआरए भनेको के गर्ने हो। अब यहाँनिर मैले एकैचोटि गरेको छु, यहाँनिर थोरै बुझाउँछु। मैले अगाडि गरिसकेको भिडियोहरू, अगाडि योसँग रिलेटेड भिडियो बनाइसकेको कारणले मैले यो सिधै गरेको हो। आरए भनेको कति छ हाम्रो 10 छ, इआरए भनेको यहाँ 20 लेखेको छु, यहाँ 20 आएको पनि छ। 10 मा 20 घटाउने कति भयो -10 भयो। -10 को स्क्वायर गरिदिने, -10 को स्क्वायर, यहाँ त स्क्वायर छ नि त, -10 को स्क्वायर भनेको कति भयो त 100 भयो। 100 इन्टु 0.3 भनेको 30 बुझौँ है। अब 20 - 20 भनेको 0 भयो, 0 को स्क्वायर भनेको 0 भइहाल्यो, इन्टु प्रोबेबिलिटी 0.4 सँग मल्टिप्लाई गर्दा पनि 0 नै भयो।
त्यस्तै गरेर फेरि हाम्रो अर्को कति छ त रिटर्न स्टक 30 छ 30 - 20 भनेको कति हो 10 हो 10 को स्क्वायर 100 भयो 100 × 0.3 भनेको 30 भयो है मैले यो एकैचोटि गरेको छु यहाँ आरए माइनस ई आरए एकचोटि गर्नु पर्थ्यो अनि स्क्वायर इन्टु पी गर्नु पर्थ्यो तर मैले के गरेँ त भन्दाखेरि अगाडिको भिडियोहरुमा मैले तपाईहरुलाई बुझाइसकेको छु डिटेलमा बुझाइसकेको छु त्यसकारणले गर्दा यहाँनिर मैले एउटा स्टेप ब्रेक गरेको छु है मात्र के गरेँ भने आरए माइनस ई आरए गर्नु पर्थ्यो एउटा कोलम बनाउनु पर्थ्यो त्यो मैले गरेको छुइनँ तर यहाँ म भन्दिदै छु कि आरए भनेको हाम्रो यहाँनिर दिएको छ इन्डिभिजुअल 10 अब एक्सपेक्टेड रिटर्न स्टक भनेर यहाँ माथि 20 लेख्दै नि मैले यो भनेको हामीले अघि निकालिसकेको छौं यो निकालेको 20 घटाउने हो क्या 10 मा 20 घटाउने कति भयो -10 भयो यहाँ मैले लेख्दिएँ ल -10 भयो -10 को स्क्वायर गर्ने अनि इन्टु प्रोबेबिलिटी भनेको कति छ 0.3 -10 को स्क्वायर भनेको दुई चोटी माइनस मल्टिप्लाई हुँदा 100 हुन्छ प्लसमा हुन्छ अनि इन्टु 0.3 गर्दा कति भयो त 100 × 0.3 भनेको 30 अब 0 को त हामीले केही कुरै गर्नु पर्दैन 20 मा 20 घटाउँदा 0 भएको 0 को स्क्वायर इन्टु 0 0 जति होस् हजारौं लाखौं संख्याले भाग गर्दा पनि भाग गर्दा मल्टिप्लाई गर्दा हाम्रो 0 चाहिँ 0 नै रहन्छ है अनि त्यसपछि अब अर्को भनेको 30 छ हाम्रो रिटर्न 30 - 20 गर्ने 10 हुन्छ 10 को स्क्वायर फेरि कति भयो त 100 भयो 100 × 0.3 भनेको त्यही 30 भयो टोटल हाम्रो कति भयो त 60 भयो अब रिटर्न अनि स्टक बी को पनि त्यसै गरेर हो स्टक बी को 50 छ अब यसको एक्सपेक्टेड रिटर्न कति आएको छ 30 50 - 30 गर्ने कति भयो 20 भयो यहाँ गर्ने ल 20 भयो 20 को स्क्वायर गर्ने कति भयो 20 को स्क्वायर 400 400 × 0.3 भनेको इन्टु 0.3 भनेको कति भयो त 120 भयो अब यहाँ के हुन्छ 0 छ 0 कसरी भयो भन्दाखेरि यहाँ 30 सरी यहाँ कति छ त हाम्रो रिटर्न स्टक बी 30 छ यहाँ 30 भएपछि यहाँ पनि 30 30 - 30 0 भयो 0 को स्क्वायर इन्टु अब 0 जतिसम्म मल्टिप्लाई गरे पनि 0 हुन्छ भनेको छ त्यहाँदेखि उताको प्रोसेस मैले भनिराख्नु परेन अर्को के छ 10 10 - 30 गर्दा कति हुन्छ -20 हुन्छ -20 लाई स्क्वायर गरिदिनुस् 400 भयो इन्टु 0.3 गर्दा कति भयो त फेरि त्यही अगाडिको जस्तै 120 भयो यसको सम गर्दा 240 भयो है अब प्रोबेबिलिटी हामीले प्रोबेबिलिटी र इन्डिभिजुअल रिटर्न त गरिसक्यौं अब पोर्टफोलियोको लागि हामीले गरेको छैनौं पोर्टफोलियोको लागि हामी उतापटि गरेर अनि सल्युसन लेख्छौं है अब हेरौं ल एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेको समेसन एक्सपेक्टेड रिटर्न ई अनि आरए रिटर्न अन स्टक ए भनेको समेसन पीआरए इक्वल टु 20% यो अघि हामीले टेबलमा हेरिसक्यौं बी को पनि त्यसै गरेर 30% यो हेरिसक्यौं अब यहाँ के भनियो त भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न अन पोर्टफोलियो अब एक्सपेक्टेड रेट अफ रिटर्न पोर्टफोलियोको चाहिँ कति हुन्छ इफ इक्वल अमाउन्ट अफ मनी इन्भेस्टेड इन इच स्टक इज गिभन बाई भन्यो हामीले बराबर पैसा चाहिँ लगानी गर्यौं हरेक स्टकमा स्टक ए मा र बी मा भने त्यसको एक्सपेक्टेड रिटर्न कति हुँदो रहेछ त्यो हामी देखाउँछौं भनेर यहाँ देखाइएको छ प्रोबेबिलिटी हाम्रो 0.3 0.4 र 0.3 छ यो हामीले थाहा भइसकेको छौं अगाडि हाम्रो क्वेशनमै दिएको छ अब यो रिटर्न अन पोर्टफोलियो ल आरपी भनेको रिटर्न अन पोर्टफोलियो अरु बेला चाहिँ हामीलाई अब जुन स्टक इन्डिभिजुअल स्टकको त हामीलाई दिएकै थियो रिटर्न तर अब हामीले पोर्टफोलियोको चाहिँ निकाल्नु पर्यो किन भन्दाखेरि बराबर पैसा जति हाम्रो पैसा छ त्यो पैसाको आधी पैसा मतलब आधी रुपैयाँ आधी भ्यालु चाहिँ हामीले के गर्छौं त ए मा लगानी गर्छौं र बाँकी रहेको आधी सम्पत्ति अथवा भ्यालु चाहिँ बी मा लगानी गर्छौं भने हैन त 0.5 भनेको के हो त 50% चाहिँ स्टक ए को रिटर्न अन स्टक ए भनेको कति 10% अब यो चाहिँ क्वेशनमा हेरौं ल जस्तो के भन्यो त भन्दाखेरि स्टक ए को 10% छ हो अब 0.5 भनेको 50% चाहिँ स्टक ए को भनेको 10 को 50% गरेर सिधै गर्दा पनि भयो अथवा वेट भनेको कति छ 0.5 × 10 अब प्लस पोर्टफोलियो हो नि त दुईटा हामीले एकै ठाउँ पार्ने हो अनि 0.5 भनेको 50% फेरि लगानी केमा गरेको हो त स्टक बी मा 0.5 × 50 गर्ने यसको आधी भनेको 5 भयो यसको आधी 25 भनेको हाम्रो 30 हुँदो रहेछ अहिले हामी हेर्छौं ल 30 भएको छ छैन त्यो हेर्ने हो अब यसको पनि आधी गर्ने 10 भयो 0.5 × 20 भनेको 10 र 0.5 × 30 भनेको 15 15 र 10 ले 25 हुँदो रहेछ त्यो अहिले हेर्छौं अनि यसको आधी भनेको 15 यसको आधी भनेको 5 20 हुँदो रहेछ त्यो हामीले पोर्टफोलियोमा यहाँ हेरौं 30 भयो 25 भयो र 20 भयो कसरी 50% ए को 50% बी को रिटर्न को है अनि त्यस्तै गरेर फेरि तलतिर प्रोबेबिलिटी 0.4 हुँदा 50% ए को 50% बी को फेरि 50% ए को 50% बी को गर्दाखेरि 30 25 र 20 भयो अब त हामीले निकाल्न सक्छौं नि त किन निकाल्न सक्छौं भन्दा रिटर्न अन पोर्टफोलियो आयो अब प्रोबेबिलिटी पनि छ भनेपछि यो प्रोबेबिलिटी र रिटर्न अन पोर्टफोलियो मल्टिप्लाई गरिदिन्छौं 0.3 × 30 कति भयो 0.3 × 30 भनेको 9 भएको छ यहाँ नेर लेख्दिएको छु ल मैले 9 भएको छ
अनि त्यस्तै गरेर 0.4 इन्टु 25 भनेको कति छ त 10 भएको छ र 0.3 इन्टु 20 भनेको 6 भएको छ हो। अब यति भइसकेपछि समेसन पिआरपी प्रोबेबिलिटी इन्टु रिटर्न अन पोर्टफोलियो मल्टिप्लाई जुन गर्छौँ त्यसको अब जोड टोटल चाहिँ कति के हुन्छ त हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो हुन्छ इआरपी हुन्छ। इआरपी इक्वल टु समेसन प्रोबेबिलिटी इन्टु रिटर्न अन पोर्टफोलियो यो कति छ त 9, 10 र 6 भनेको 25% चाहिँ हाम्रो यहाँनिर यो इआरपी को भ्यालु भयो 25%। अब के गर्छौँ हामी 9 हाम्रो कति छ त यहाँ 30 छ 30 मा 25 घटाउँछौँ यो भनेको आरपी कति छ 30 30 मा 25 घटाउने कति भयो 5 भयो 5 को स्क्वायर गरिदिने। अब यहाँ हेरौँ है 30 मा 25 घटाउँदा 5 भयो 5 को स्क्वायर इन्टु प्रोबेबिलिटी भनेको 0.3 25 इन्टु 0.3 भनेको 7.5 ठिक छ। अब 25 माइनस 25 0 भइहाल्यो 0 को स्क्वायर इन्टु त्यहाँदेखि जति भ्यालु होस् त्यो 0 नै हुन्छ अगाडि कुरा भइसकेको छ। 20 मा अब 25 घटाउनु पर्यो -5 भयो -5 को स्क्वायर गर्ने इन्टु 0.3 गर्ने -5 को स्क्वायर गरे पनि +5 को स्क्वायर गरे पनि स्क्वायर गर्दाखेरि सेम आउँछ किन भन्दाखेरि -2 चोटि मल्टिप्लाई भएपछि त्यो अलरेडी प्लस हुन्छ। अब भनेपछि 25 इन्टु 0.3 भनेको यहाँ पनि 7.5 नि भयो है। अब यो दुईटा जोड्दा 15 भयो। अब त हामीले यो निकालिसक्यौँ एक्सपेक्टेड रिटर्नको लागि पनि हामीले एक्सपेक्टेड रिटर्न यहाँ निकालिसक्यौँ पोर्टफोलियोको पनि निकाल्यौँ स्टक ए र स्टक बी को पनि निकालिसकेका छौँ। अब हामीले जुन स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिने हाम्रो जुन रिक्वायरमेन्ट थियो त्यो पनि हामीले यहाँ फुलफिल गराइसक्यौँ है। यो भनेको हाम्रो के हो त भेरिएन्स हो आरपी माइनस इआरपी को होल स्क्वायर इन्टु पी भनेको भेरिएन्स अफ पोर्टफोलियो। अब स्टकको पनि हामीले अगाडि निकालिसकेका छौँ हेरौँ ए स्टकको भेरिएन्स पनि यहाँनिर एउटा स्टक ए को भेरिएन्स भनेको 60 छ बी को भेरिएन्स भनेको 240 छ अनि अहिले हाम्रो पोर्टफोलियोको 15 छ भनेपछि अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ नि। यही जुन भ्यालु छ यसलाई रुट अन्डरभित्र हालिदिने यसलाई पनि रुट अन्डरभित्र हालिदिने अघि आएको पोर्टफोलियोको 15 लाई पनि रुट अन्डरभित्र हालिदिने हाम्रो के आउँछ स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब त्यो हेरौँ ल क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भन्यो स्टक ए स्टक बी र पोर्टफोलियो। स्टक ए को स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी रुट अन्डरभित्र राखिदिने भनेको 60 त्यो भ्यालु 60 थियो यो भेरिएन्स हो भनेको चाहिँ यो मात्रै भनौँ भने यो जुन भ्यालु छ रुट अन्डरभित्रदेखि बाहेक यो रुट हटाइदिउँ भने हाम्रो यो भ्यालु के हुन्थ्यो भेरिएन्स हुन्थ्यो। यो 60 भनेको चाहिँ भेरिएन्स हो यो सम्झिनु होला। हामीले जसरी यो निकाल्छौँ आरपी माइनस इआरपी को होल स्क्वायर इन्टु पी गर्छौँ यो भनेको भेरिएन्सको भ्यालु हो। यो 15 भनेको चाहिँ पोर्टफोलियोको भेरिएन्स हो। कहिलेकाहीँ चाहिँ भेरिएन्स पनि निकाल भनेको हुन्छ नि त। अब त्यो भेरिएन्स मात्रै निकाल भनेको बेला चाहिँ यसरी हामीले प्रोबेबिलिटी दिएको केसमा आरपी माइनस इआरपी को होल स्क्वायर इन्टु पी गरेको छौँ भने त्यसको सम भ्यालु जति आउँछ त्यो नै हाम्रो भेरिएन्स हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको बेला त्यही भेरिएन्सलाई रुट अन्डरभित्र हालिदिन्छौँ। रुट अन्डर 60 भनेको 7.75% स्टक ए को रिक्स अथवा स्ट्यान्डर्ड डेभिएसन। अब स्टक बी को भनेको 240 रुट अन्डरभित्र 240 भनेको 15.49 र पोर्टफोलियोको भनेको चाहिँ 3.87 आउँदो रहेछ हाम्रो के त रिक्स अथवा स्ट्यान्डर्ड डेभिएसन। हामीलाई क्वेसनले यति नै सोधेको थियो स्ट्यान्डर्ड डेभिएसन अनि निकाल्नु पर्ने थियो हरेक स्टकको भनेको स्टक ए को बी को अनि पोर्टफोलियोको त्यो निकाल्यौँ। अनि एक्सपेक्टेड रेट अफ रिटर्न पनि हामीले निकालिसकेका छौँ स्टक ए को बी को र पोर्टफोलियोको। यति गरेपछि हाम्रो यो क्वेसन सल्भ हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला एउटा कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भिडियो हेरिराख्नु भएको छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। हस् थ्याङ्क यू।